जसरी इन्टरनेटमा हाइपरलिङ्कको प्रयोग गरेर एक पेजबाट अर्को पेजमा सजिलै जान सकिने बनाइएको हुन्छ, त्यसरी नै पावर पोइन्टमा पनि हाइपरलिङ्कको प्रयोगद्वारा एमएस एक्सेल, एमएस वर्ड, मिडिया फाइल लगायतका कुनै पनि फाइलहरूलाई लिङ्क गरी सजिलै फाइलहरूमा पुग्न सकिन्छ। हाइपरलिङ्कको प्रयोगद्वारा तपाईले आफ्नो प्रस्तुतिलाई सटिक र आकर्षक बनाउन सक्नुहुन्छ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। पावर पोइन्टमा हाइपरलिङ्कको प्रयोग सम्बन्धी सम्पूर्ण जानकारीका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोका लागि च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन पनि गर्नुहोला। अब आउनुहोस् हाइपरलिङ्क सम्बन्धी जानकारीका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। र म पहिला चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि जुन चाहिँ प्राप्ताङ्क लेखन भन्ने रहेको छ, यो प्राप्ताङ्क लेखन जहाँ लेखिएको छ यसमा चाहिँ म हाइपरलिङ्क लगाउँछु। यसको लागि चाहिँ जुनमा हाइपरलिङ्क लगाउने हो त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। नत्र यो बक्स जुन छ यो बक्स पुरैलाई सिलेक्ट गरेर तपाईँले चाहिँ हाइपरलिङ्क प्रयोग गर्न पनि सक्नुहुन्छ। र सबैभन्दा राम्रो चाहिँ म चाहिँ यहाँनिर यो जुन प्राप्ताङ्क लेखन रहेको छ प्राप्ताङ्क लेखनलाई चाहिँ म सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि यो प्राप्ताङ्क लेख्ने एक्सेलको फाइलमा हामीले प्राप्ताङ्क लेख्छौँ, त्यहाँबाट जोड्न अथवा क्यालकुलेसनको लागि सजिलो हुन्छ, त्यो भएर एक्सेल फाइल चाहिन्छ। त्यो कारणले गर्दा मैले यसलाई चाहिँ सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि म चाहिँ इन्सर्टमा जान्छु हाइपरलिङ्क लगाउनको लागि। तपाईँहरू इन्सर्टमा जानुपर्ने हुन्छ र चाहिँ म इन्सर्टमा जान्छु। इन्सर्टमा जाँदा बित्तिकै यतातिर यहाँनिर देख्न सक्नुहुन्छ हाइपरलिङ्क लेखेको यहाँनिर देख्न सक्नुहुन्छ र यो हाइपरलिङ्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै एउटा चाहिँ बक्स यहाँ खुलेको छ र बक्स खुलिसकेपछि यहाँनिर चाहिँ एउटा चाहिँ लिङ्क टु भन्ने एउटा एक प्रकारको लाइनमा एउटा अप्सनहरू रहेका छन् र दोस्रो लाइनमा चाहिँ लुक इन भन्ने चाहिँ दोस्रो लाइनमा अर्को अप्सनहरू रहेका छन्। हामीले विशेषतः धेरै प्रयोगमा हुने भनेको यो दुईटा अप्सन हो, एक्जिस्टिङ फाइल अर वेब पेज भन्ने यो एउटा अप्सन रहेको छ, अर्को चाहिँ प्लेस इन दिस डकुमेन्ट भनेको छ। र हामीलाई अहिले एक्सेलको फाइलमा चाहिँ लिङ्क गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ एक्जिस्टिङ फाइल अर वेब पेज भन्ने जुन रहेको छ यसैमा अहिले सिलेक्ट भइरहेको छ। यसैमा नै म क्लिक गरेको छु र यतापट्टि आएर करेन्ट फोल्डर भनेको छ यसैमा नै म क्लिक गर्छु। किन भन्दा यदि मैले यही चाहिँ पावर पोइन्टकै स्लाइडहरू रोज्नुपर्ने छ भने यही डकुमेन्ट जुन चाहिँ अहिले ओपन भइरहेको छ यही डकुमेन्टको अरू स्लाइडहरूमा लिङ्क गर्नु छ भने तल्लोमा जानुपर्ने हुन्छ। यो मैले पछि सिकाउने छु। र अहिले चाहिँ म एक्सेलको फाइलमा जानुपर्ने हुँदाखेरि चाहिँ एक्जिस्टिङ फाइल अर वेब पेज भन्नेमा सिलेक्ट आफै भइरहेको छ, यसलाई यत्तिकै छोडिदिन्छु। करेन्ट फोल्डर भनेर भनेको छ यसलाई पनि म यत्तिकै छोड्छु। र यतातिर यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरा डकुमेन्टहरू यहाँनिर देखिएका छन् र यतापट्टि आउनुभयो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ एउटा एरो बटन देख्न सक्नुहुन्छ। यदि तपाईँको फोल्डर तपाईँको जुन फोल्डर हो त्यो फोल्डर चाहिँ यहाँ तलतिर जुन देखाइरहेको छ, यदि तपाईँलाई चाहिएको फाइल चाहिँ यही नै रहेको छ भने तपाईँ माथि जानुपर्ने हुन्न, यहीँबाट चुज गर्दा हुन्छ। जस्तो यो फाइलमा लिङ्क गर्ने कि यो फाइलमा लिङ्क गर्ने यहीँबाट चुज गर्नुपर्ने हुन्छ। तर चाहिँ मैले राखेको फाइल चाहिँ डेस्कटपमा भएको हुनाले म यसलाई क्लिक गर्छु। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँ कम्प्युटरका सबै अप्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र चाहिँ यहाँबाट म चाहिँ डेस्कटप चुज गर्छु। यहाँनिर डेस्कटप छ, म डेस्कटप चुज गर्छु। डेस्कटप चुज गर्दा बित्तिकै यहाँनिर मैले एउटा फाइल अघि नै तयार पारेर राखेको छु जुन कि प्राप्ताङ्क तालिका भन्ने एउटा जुन चाहिँ फाइल छ यो फाइल चाहिँ मैले यहाँ तयार पारेर राखेको छु र म यसलाई नै क्लिक गर्छु। यसलाई क्लिक गरेर ओके गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यसको कलर बदलिसकेको छ। जुन प्राप्ताङ्क लेखन लेखेको थियो अघि यसको कलर चाहिँ अहिले बदलिसकेको छ र यसलाई अहिले पछि चेक गर्छौँ। अब फेरि म अर्कोमा लिङ्क गर्न गइरहेको छु। यतापट्टि नियमहरू लेखेको छ। अब यो चाहिँ म वर्ड फाइल यो यहाँको जुन अक्षरहरू छ यो अक्षरलाई चाहिँ म वर्डको फाइलसँग जहाँ चाहिँ प्रतियोगिताका नियमहरू लेखेको छ त्यही नियमहरू लेखेको ठाउँमा गएर चाहिँ म यसलाई लिङ्क गर्नेछु। यसको लागि म यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि तपाईँ फेरि चाहिँ यहीँनिर इन्सर्ट ट्याबमै हो यो हाइपरलिङ्कमा जानुहोला र यसको लागि पनि एक्जिस्टिङ फाइल अर वेब पेज भन्ने जुन अप्सन रहेको छ यही अप्सन हो, किनकि यो डकुमेन्ट नभएर ओपन भइरहेको डकुमेन्ट नभएर अर्को डकुमेन्टमा लिङ्क गर्नुपर्ने छ। वर्डको डकुमेन्टमा करेन्ट फोल्डर नै हो, यसैलाई चुज गर्नुहोला। र यतातिर आएर यहाँनिरबाट फेरि मेरो चाहिँ डेस्कटपमा छ, तपाईँहरूको चाहिँ आफ्नो जहाँनिर छ त्यहाँनिरबाट जुन चाहिँ कम्प्युटरभित्र जहाँबाट नि तपाईँले खोज्न सक्नुहुन्छ। मेरो चाहिँ डेस्कटपमा छ, डेस्कटपमा म क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै जुन
प्रतियोगिता नियम भनेर मैले एउटा फाइल बनाएको छु। यो वर्डको फाइल हो। यो फाइललाई चाहिँ म चुज गर्छु। चुज गरेर यहाँनिर ओके गर्दा बित्तिकै यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि के भइसकेको छ, यो पनि चाहिँ यहाँ कलर चेन्ज भइसकेको छ र यहाँ चाहिँ हाइपरलिङ्क लागिसकेको छ। र एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तो हाइपरलिङ्क लागेको जहाँ हुन्छ त्यहाँनिर चाहिँ यस्तो खालको हरियो कलर र तलतिर अन्डरलाइन हुने गर्दछ। त्यो देखियो भने हामीले चाहिँ यहाँ हाइपरलिङ्क लागेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब म यसलाई रन गर्छु एकपटक। F5 दबाएपछि यो रन हुन्छ र सुरुको स्लाइड आएको छ। म दोस्रो स्लाइडमा जान्छु। दोस्रो स्लाइडमा जाँदा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ यो हरियो कलर आइरहेको छ दुईटैमा र चाहिँ यसमा यदि चाहिँ कर्सर पुर्याउँदा बित्तिकै हातको चिन्ह आउँछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो खालको ह्यान्डको चित्र आउँछ र यो आएको बेलामा यही आइकन आएको बेलामा यो ह्यान्डको आइकन आएको बेलामा यदि यसलाई चाहिँ क्लिक गरियो भने अब यहाँबाट सिधै एक्सेलको फाइल खोल्छ र यहाँनिर चाहिँ जुन प्रतियोगीले जति नम्बर प्राप्त गर्यो त्यो प्रतियोगीको चाहिँ हामीले यहाँनिर नम्बर लेख्न सक्छौँ र यसलाई क्लोज गर्न सक्छौँ। र प्रतियोगिताका नियमहरू भन्नुपर्ने छ भने यदि चाहिँ सुरुमा चाहिँ नियमहरू भन्नुपर्ने छ भने अब यहाँनिर चाहिँ नियममा क्लिक गर्दा बित्तिकै वर्डको फाइल ओपन हुन्छ र यहाँनिर प्रतियोगिताका नियमहरू लेखेको चाहिँ जुन रहेको छ आज जब प्रतियोगिताका नियमहरू लेखेको यो फाइल चाहिँ ओपन हुन्छ र यसमा हामीले हेरेर भन्न सक्छौँ। र यसरी चाहिँ यो पहिलोमा हाइपरलिङ्क लागिसकेको छ। अब पावर पोइन्टबाट पावर पोइन्टमै लिङ्क गर्नको लागि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ प्रश्नहरू छनौट गर्नुहोस् भनेको छ। जस्तो 1 नम्बर प्रश्न कहाँ छ त भन्दाखेरि हाम्रो तेस्रो नम्बर स्लाइडमा 1 नम्बर प्रश्न छ। त्यो कारणले गर्दाखेरि अब हामीले 1 नम्बर प्रश्न नम्बर 1 मा क्लिक गर्दा बित्तिकै हामी चाहिँ सिधै कहाँ जानुपर्ने हुन्छ, प्रश्न नम्बर 1 को स्लाइडमा जानुपर्ने हुन्छ र प्रश्न नम्बर 2 क्लिक गर्दा बित्तिकै प्रश्न नम्बर 2 को चाहिँ स्लाइडमा पुग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो स्लाइडबाट यो पहिलोबाट यो नम्बरहरूलाई प्रत्येक स्लाइडमा हामीले चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ र यहाँ मैले दुईटा मात्रै स्लाइड बनाएको छु, दुईवटा मात्रै प्रश्न बनाएको छु। तपाईहरुसँग 50-60 वटा प्रश्नहरू भयो भने पनि त्यसरी लिङ्क गर्न सक्नुहुन्छ। र अब चाहिँ म के गर्छु भन्दाखेरि जुन यो 1 लेखेको छ यो 1 लेखेको ठाउँ जुन बक्स छ यो बक्सलाई चाहिँ म क्लिक गर्छु। यो बक्सलाई क्लिक गरिसकेपछि तपाई फेरि यही इन्सर्ट ट्याबमा यहाँनिर हाइपरलिङ्कमा जानु होला। हाइपरलिङ्कमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब अघि चाहिँ हामीले एक्जिस्टिङ फाइल और वेब पेज भनेका थियौं, त्यो अप्सन चुज गरेका थियौं। अब हामीले चाहिँ के चुज गर्नुपर्ने छ भन्दा प्लेस इन दिस डकुमेन्ट, यही डकुमेन्टमा हामीले लिङ्क गर्नुपर्ने छ। त्यो कारणले गर्दा यो तल्लो अप्सनलाई क्लिक गर्नु होला। यदि पावर पोइन्टबाट पावर पोइन्टकै स्लाइडमा लिङ्क गर्नु परेमा र यहाँ देख्न सक्नुहुन्छ हाम्रा स्लाइडहरू जतिवटा रहेका छन् ती सबै स्लाइडहरू यहाँ देखाइरहेको छ र यहाँ क्लिक गर्दा बित्तिकै यतातिर देख्न सक्नुहुन्छ यो स्लाइड कस्तो छ त, कुन स्लाइड हो भन्ने कुरा यसको चाहिँ यो छोटकरी रूप यहाँनिर देखिने गर्दछ। स्लाइड यहाँनिरबाट देख्न सकिन्छ र अर्को दोस्रो स्लाइड पनि यहाँनिर देख्न सकिन्छ र हामीलाई चाहिँ अहिले 2 नम्बरको 1 नम्बरको प्रश्नमा लिङ्क गर्नुपर्ने हुँदाखेरि यो 1 नम्बर प्रश्नवाला स्लाइडलाई चाहिँ रोजेर यसलाई ओके गरिदिनु पर्ने हुन्छ। म यसलाई ओके गर्छु। ओके गर्दा बित्तिकै यहाँनिर हाइपरलिङ्क लागिसकेको छ र चाहिँ यहाँनिर जस्तो यहाँ चाहिँ प्राप्ताङ्क लेखनमा चाहिँ हरियो यो चाहिँ कलर आयो र यसमा किन आएन भन्ने कुरा तपाईले त्यो कौतूहलता जागेको हुन सक्छ। जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले चाहिँ बक्समा लगाएका छौं। बक्समा लगाएको हुनाले यो 1 नम्बर चाहिँ यो हरियो कलरमा परिवर्तन भएको छैन। अब त्यसरी हामीले दोस्रोमा पनि गर्न सक्छौं। दोस्रो पनि बक्समा क्लिक गर्नु होला र बक्समा क्लिक गर्दा बित्तिकै इन्सर्ट ट्याबको हाइपरलिङ्कमा जानु होला। हाइपरलिङ्कमा जाँदा बित्तिकै हामीले अघि लगाएको प्लेस इन दिस डकुमेन्ट भन्ने छ यसैमा सिलेक्ट भइरहेको छ र हामीलाई चाहिँ 2 नम्बर प्रश्न सिलेक्ट गर्नुपर्ने छ। यो चाहिँ 1 नम्बर प्रश्न हो र यो चाहिँ 2 नम्बर प्रश्न हो र यो प्रश्नको स्लाइडमा चाहिँ म ओके गर्छु। गर्दा बित्तिकै यहाँनिर के छ भन्दाखेरि यो 2 नम्बरमा पनि लागिसकेको छ। अब म यहाँनिर जान्छु, यहाँनिर तेस्रो नम्बर स्लाइडमा जान्छु। तेस्रो स्लाइडमा गइसकेपछि जस्तो यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो क्वेशन नम्बर 1 को क्वेशन सोधिसक्यो र प्रतियोगीले जवाब पनि दिइसक्यो र यदि त्यसो भयो भने त्यसो भइसक्यो भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो होम जुन यहाँ लेखिएको छ यो होममा क्लिक गर्दा बित्तिकै
यो जुन प्रश्नहरू छनौट गर्नुहोस् भन्ने स्लाइड रहेको छ यो स्लाइडमा पुग्नुपर्ने हुन्छ। हरेक स्लाइडको तलतिर होम भनेर राखिएको छ, त्यसमा क्लिक गर्दा बित्तिकै यो प्रश्नहरू छनौट गर्ने ठाउँमा हामी पुग्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि हाइपरलिङ्क लगाउनको लागि यहाँ मैले पहिले लगाइसकेको छु, किन भन्दाखेरि यो चाहिँ जुन होम भनेर यहाँ लेखेको छ र हरियो कलर लगाएर चाहिँ तल अन्डरलाइन गरिसकेको छ, यहीँबाट बुझ्न सकिन्छ। र फेरि म यसलाई देखाउँछु, यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यही हाइपरलिङ्कमा जानु होला। हाइपरलिङ्कमा जाँदाखेरि यसमा चाहिँ यो छनौट भइसकेको छ, यहाँनिर पहिल्यै भइसकेको हुनाले यहाँ देखाइसकेको छ। यसैलाई ओके गर्नु होला र यहाँनिर गएर यसमा पनि हाइपरलिङ्क लागिसकेको छ, यसलाई हेर्न सकिन्छ। हाइपरलिङ्कमा जानुभयो भने हाइपरलिङ्कमा गएर चाहिँ यो पनि यहाँनिर यो पहिलो जुन चाहिँ प्रश्नहरू छनौट गर्नुहोस् भन्ने जुन स्लाइड रहेको छ यो स्लाइड यहाँनिर छनौट भइसकेको छ। यो दुईटा यो होममा चाहिँ दुईटै स्लाइडको यो होम जुन रहेको छ त्यसमा लागिसकेको छ। र अब म यहाँनिर के गर्छु भन्दाखेरि अब जुन यो अडियो सुनेर उत्तर दिनुहोस् भन्ने यहाँ रहेको छ र यसमा क्लिक गर्दा बित्तिकै मलाई अडियो बज्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब यहाँनिर अडियो पनि लिङ्क गर्न सकिन्छ। यहाँनिर म क्लिक गर्छु, यहाँ क्लिक गर्दा बित्तिकै यो सिलेक्ट भएको छ र म यही हाइपरलिङ्कमा जान्छु। हाइपरलिङ्कमा गएपछि अब जुन चाहिँ यो एक्जिस्टिङ फाइल र वेब पेज भनेर लेखेको छ यी पहिलो अप्सनमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँबाट मेरो चाहिँ जुन अडियो रहेको छ त्यो चाहिँ भिडियोज लेखेको यो फाइलभित्र यो चाहिँ फोल्डरभित्र रहेको छ। म यसलाई क्लिक गर्छु, यो यसलाई क्लिक गर्दा बित्तिकै यहाँभित्रका फाइलहरू देखिन्छन् र म चाहिँ यो यहाँनिर जुन यो एउटा गीत रहेको छ यो गीतलाई चाहिँ लिङ्क गराउन चाहन्छु। त्यो कारणले गर्दा म यसलाई सिलेक्ट गर्छु, सिलेक्ट गरेर म यसलाई ओके गर्छु। यसमा पनि लिङ्क हाइपरलिङ्क लागिसकेको छ। अब चौथो स्लाइडमा चाहिँ म एउटा भिडियो लिङ्क गराउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो हेरेर उत्तर दिनुहोस् भनेको छ र म यसमा पनि लिङ्क गराउन चाहन्छु ताकि यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर भिडियो आओस्, भिडियो बजोस्। त्यो कारणले गर्दा म यसलाई क्लिक गर्छु, यो जुन तस्बिर छ यो फोटोलाई क्लिक गर्छु र म फेरि यही इन्सर्ट ट्याबको हाइपरलिङ्कमा जान्छु। हाइपरलिङ्कमा गइसकेपछि यो एक्जिस्टिङ फाइल र वेब पेज हामीलाई अर्को फाइलमा चाहिँ लिङ्क गराउनु पर्ने हुनाले यही ठिक छ। करेन्ट फोल्डर यो ठिकै छ यहाँनिर र यहाँनिर आएर म फेरि यही भिडियोज लेखेकैमा छ मेरो चाहिँ फाइल। त्यो कारणले गर्दा म यसलाई सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गर्दा बित्तिकै त्यहाँभित्रका फाइलहरू देखिएका छन् र यहाँनिर चाहिँ जुन यो भिडियो रहेको छ यसलाई म क्लिक गर्छु। यसलाई चाहिँ क्लिक गरेर सिलेक्ट गरेर म यहाँबाट ओके गर्छु। यति गर्दा बित्तिकै हामीले हाइपरलिङ्क लगाइसकेका छौँ। अब म यसलाई रन गर्छु। यो पहिलो स्लाइड आएको छ र यसलाई एरो की दबाउँदा बित्तिकै दोस्रो स्लाइड आएको छ र यहाँनिर देख्न सक्नुहुन्छ अब प्राप्ताङ्क लेखनमा क्लिक गर्दा बित्तिकै प्राप्ताङ्क लेख्ने ठाउँ आउँछ, एक्सेलको फाइल खुल्छ र प्रतियोगिताका नियमहरू पढ्नुपर्ने छ भने यसो गर्दा बित्तिकै यो चाहिँ जुन वर्डको फाइल हो यो एमएस वर्डको फाइल खुलिसकेको छ र यसलाई पनि म क्लोज गर्छु र चाहिँ यहाँनिर हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ हातको चित्र आइसकेको छ। यसमा पनि यहाँनिर चाहिँ प्रश्न नम्बर 1 चाहिँ प्रतियोगीले रोज्यो भने यसमा जाँदा बित्तिकै के भएको छ भन्दाखेरि प्रश्न नम्बर 1 नम्बर प्रश्नको स्लाइड यहाँ आइसकेको छ। यो अडियो सुनेर उत्तर दिनुहोस् भनेको छ। मैले यहाँ यो चाहिँ अप्सनहरू चाहिँ तयार गरेको छैन, यो उदाहरणको लागि मात्रै मैले गरेको हुँ र यदि तपाईँलाई चाहिँ यो हाजिर जवाब कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी चाहिएको छ भने च्यानलमा भिडियो छ हाजिर जवाब प्रतियोगिता सम्बन्धी, त्यो भिडियो हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो अडियो सुनेर उत्तर दिनुहोस् भनेको छ। अब म यहाँ जाँदा बित्तिकै यहाँ पनि देख्न सक्नुहुन्छ हाइपरलिङ्क लागिसकेको छ र यहाँ हातको चिन्ह देखाइसकेको छ। यसलाई मैले ओके गर्दा बित्तिकै यहाँनिर मेरोमा चाहिँ यो बक्स देखाएको छ, यो म्यासेज बक्स तपाईँहरूकोमा नदेखाउन सक्छ र यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ र यसलाई हामीले चाहिँ फास्ट गरेर कसरी सुनाउने हो त्यो अनुसार हामीले सुनाउन सक्छौँ र सुनाइसकेपछि यसलाई हामीले बन्द गर्न सक्छौँ। यो पनि बजिसकेको छ र चाहिँ अब हामीले के गर्नुपर्ने छ, यहाँनिर यो गीत सुनाइयो, प्रतियोगीले उत्तर पनि दियो भने हामी फेरि होममा जान पर्ने हुन्छ प्रश्नहरू छनौट गर्ने ठाउँमा। यहाँनिर देख्न सक्नुहुन्छ हातको चित्र आइसकेको छ। म यसलाई क्लिक गर्दा बित्तिकै प्रश्नहरू छनौट गर्नुहोस् भन्ने स्लाइडमा पुग्छु। अब प्रतियोगीले मानौँ दोस्रो नम्बरको प्रश्न रोज्यो भने अब यहाँनिर हातको चिन्ह आइसकेको छ किनकि यहाँ पनि हाइपरलिङ्क लगाइसकेका छौँ। यसमा क्लिक गर्दा बित्तिकै दोस्रो नम्बरको स्लाइड यहाँ आइसकेको छ र यो भिडियो हेरेर उत्तर दिनुहोस् भन्ने छ र चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि हातको चिन्ह आइसकेको छ, यहाँ आइसकेको छ र म यसमा क्लिक गर्दा बित्तिकै म्यासेज बक्स आएको छ। तपाईँकोमा यो नआउन सक्छ, यो नआउनु पर्ने थियो, यहाँ आइरहेको छ।
र यसरी चाहिँ यहाँनिर जुन यो हातको चिन्ह आएको छ यसमा क्लिक गर्दा बित्तिकै यहाँ पनि भिडियो अटोमेटिकली बज्ने गर्दछ र यो सम्पूर्ण चाहिँ प्रक्रिया सिद्धियो अथवा यो प्रश्न सोधेर उत्तर दिएर पनि सिद्धियो भने फेरि हामी चाहिँ यहाँनिर होममा जान सक्छौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र फेरि अर्को भिडियोमा भेटुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।